नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकारको फेरि बयान हुने भएपछि गरियो प्रहरीको सरुवा। 4.5 महिनामै 5 एआइजी को सरुवा। राजनीतिक दलले आफ्नो स्वार्थमा प्रहरी चलाउँदै। राष्ट्रपति र प्रधानमन्त्रीले दिएनन् धीरेन्द्र शास्त्रीलाई समय। प्रधानमन्त्रीको विश्वास आजदेखि संसदको अवरोध हट्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको गम्भीर आरोप। विश्वासको मतका लागि कोशीमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर दिइयो। एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको भनाई माओवादी विद्रोहबारे ओलीको अभिव्यक्ति घृणास्पद छ। तिरसुलीमा हामफाल्न पुलमा झुन्डिएका व्यक्तिको सकुशल उद्धार। पूर्व सभामुख सुभाष नेमुवाङको भनाई संविधान र नियमले संसद अवरोध कल्पना गर्दैन। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई प्रचण्डलाई जति गाली गरे पनि निकासका लागि उनै चाहिन्छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई भ्रष्टाचारको फाइल खोल्न सिआइबी पर्याप्त छ। अपरेसन फ्रक्स्टर्ड चाली युन नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका 7 जना। नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाममा उडान गर्दै टिकट बुकिङ खुल्ला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई एमालेका माग सम्बोधन भए मात्रै संसद चल्न दिन्छौं। आरती मृत्यु प्रकरण न्याय माग्दै प्रदर्शन जारी। पोर्चुगलमा 2 नेपाली युवाको निधन। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दको भनाई अरू खेलले विश्वकप पुग्ने सम्भावना छैन, क्रिकेटमै लगानी गरौं। युक्रेनमा रुसको मिसाइल आक्रमण 6 वर्षे बालिका सहित 7 जनाको मृत्यु, 90 जना भन्दा बढी घाइते। 40 बढी देश ब्रिक्स कन्ट्रीमा सहभागी बन्न इच्छुक। भारतले पीएम ई-बस सेवाका लागि छुट्यायो 576 अर्ब। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बालबालिकालाई कुपोषण हुन नदिन कस्ता खानेकुरा खुवाउनुपर्छ, पोषणविदको भनाई के छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 3 गते आइतबार, इस्वीसम्म 2023 अगस्त 20 तारिक। आज साउन शुक्ल चतुर्थी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका अधिकृतहरूको सरुवा गरिएको सम्बन्धी प्रसङ्गबाट। सरकारले 5 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी को सरुवा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 5 जना एआइजीहरूको सरुवा गरेको गृह मन्त्रालयले जनाएको छ। पदस्थापन भएको 4.5 महिनामै सरकारले उनीहरूको सरुवा गरेको छ। सरकारले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा रहनुभएका श्यामलाल ग्यावाललाई हटाएको छ। उहाँलाई प्रहरी प्रधान कार्य विभागमा पठाएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउनु भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँमा समन्वयन गरी अनुसन्धान अगाडि बढाइएको थियो। पछिल्लो समय उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप 18 जनाको चाहेरी परेको थियो। त्यसपछि नेपाली कांग्रेसले उपत्यकाबाट एआइजी ग्यावाली सहित एसएसपी मनोज केसी समेतलाई हटाउन सरकारलाई दबाब दिएको थियो। सरकारले एआइजी ग्यावालीलाई हटाएर प्रशासन विभागमा रहनुभएका दीपक थापालाई प्रमुखको रूपमा सरुवा गरेको छ। प्रशासन विभागमा मीरा चौधरीको सरुवा भएको छ। उहाँ यसअघि कार्य विभागमा हुनुहुन्थ्यो। त्यस्तै मानव स्रोत विभागमा रहनुभएका सन्दीप भण्डारीलाई नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। उहाँको ठाउँमा प्रतिष्ठानमा रहेका टेकबहादुर राईलाई मानव स्रोत विभागमा पठाइएको छ। यसरी 4.5 महिनामै सरुवा गर्न लागेको भन्दै एआइजी राई पनि असन्तुष्ट हुनुहुन्थ्यो। उहाँले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई फोन गरेर सरुवा गर्ने भए कारण दिनुपर्ने बताउनु भएको थियो। 1 वर्ष काम गर्न नपाउँदै सरुवा गर्न नहुने उहाँको जिकिर थियो। सरकारले उनीहरूको गत चैत 14 गते पदस्थापन गरेको थियो, तर 5 महिना नहुँदै सरकारले उनीहरूको सरुवा गरेको छ। सरुवा गर्नुको खास कारण हिरासतमा रहेका भुटानी शरणार्थी प्रकरणका 2 प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि बयान लिने र अनुसन्धान सुरु हुने भएपछि यस प्रकरणमा काम गरिरहेका प्रमुख प्रहरी अधिकृतहरू फेरबदल गर्न नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको बुझिएको छ। सभापति देउवाले केही दिन अगाडि प्रधानमन्त्री प्रचण्डलाई भेटेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम ग्यावाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई त्यहाँबाट सरुवा गर्न दबाब दिनुभएको थियो।
उनीहरूलाई जसरी पनि हटाउनु पर्ने अडान देउवाले राख्नु भएको थियो। देउवा पत्नी तथा सांसद आरजु राणाले पनि प्रचण्डलाई भेटेर यो प्रकरणमा फेरि अनुसन्धान अगाडि बढाउन लागेकोमा आक्रोश पोख्नु भएको थियो। साथै देउवा निकट कङ्ग्रेसका केही मन्त्रीले आफ्ना सभापतिको चासो सम्बोधन नगरे गठबन्धन बिस्तारै अप्ठ्यारोमा पर्ने भन्दै प्रधानमन्त्रीलाई धम्काएका थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख ग्याउललाई त्यहाँबाट सरुवा गर्नुपर्ने प्रस्ताव लिएर प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर पनि केही समय अगाडि प्रधानमन्त्री कहाँ पुगेका थिए। यी सबै दबाव भुटानी शरणार्थी प्रकरणमा 18 जना नयाँ पीडितले उजुरी दिएपछि त्यसपछि अपराध अनुसन्धान कार्यालयले प्रक्रिया अगाडि बढाएपछि सुरु भएको हो। पछिल्लो केही सातामा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायत जिल्लाबाट आएका 18 जनाले दुलाल भण्डार र रामशरण केसी विरुद्ध 3वटा जाहेरी दिएका थिए। आफूलाई भुटानी शरणार्थी बनाइदिने भन्दै उनीहरूले 1,85,00,000 रुपियाँ ठगेको जाहेरीमा उल्लेख छ। यी जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको थियो। नयाँ पीडितले किटानी जाहेरी दिएपछि हिरासतमा रहेका दुलाल भण्डारी र रामशरण केसीमाथि फेरि अनुसन्धान हुनेछ र फेरि उनीहरूको बयान लिइनेछ। तर नयाँ प्रहरी अधिकारी आएपछि यो सम्बन्धी के हुन्छ यो भने हेर्न बाँकी छ। राजनीतिक दलहरूले प्रहरी प्रशासनलाई कसरी आफ्नो पैताला मुनि राखेका छन् भन्ने कुरा यो सरुवाले स्पष्ट देखाउँछ। सुशासनको बोली बोलिरहेको माओवादी नेतृत्वको सरकारको यो कदम विरोध योग्य छ। यसले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका शीर्ष नेताका आफन्त र परिवारका मान्छेहरू नजिकसँग जोडिएका छन् भन्ने आरोपलाई थप पुष्टि गर्दै लगिरहेको छ। भारत स्थित बागेश्वर धामका आचार्य धीरेन्द्र कृष्ण शास्त्री नवलपरासीको शाश्वत धाम पुग्नु भएको छ। आजबाट त्यहाँ हनुमन्त कथा वाचन कार्यक्रम सुरु भएको छ, जुन सोमबारसम्म चल्नेछ। चौधरी ग्रुपका वरुण चौधरीको निमन्त्रणामा शुक्रबार काठमाडौँ आइपुगेका शास्त्रीलाई शनिबार राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट गराउने तयारी थियो, तर दुवैले भेट गर्न अस्वीकार गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्रीसँग शनिबार बिहान समय माग गरिएको थियो, तर निजी सचिवालयले प्रधानमन्त्री प्रचण्डको व्यस्तताको कारण देखाएर भेट नगराएको स्रोतको दाबी छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्ड शनिबार रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा पुग्नु भएको थियो। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले पनि कार्यव्यस्तताको कारण भेट हुन नसकेको जानकारी दिनुभयो। शास्त्रीलाई शनिबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेट गराउने प्रयास भएको थियो, तर राष्ट्रपति पौडेललाई सन्चो नभएकाले कुनै पनि भेटघाट कार्यक्रम नराखेको शीतल निवास स्रोतले जनाएको छ। शनिबार काठमाडौँ आइपुग्नुभएका उहाँले पशुपतिनाथ दर्शन गर्नुका साथै 1.25 करोड दीप प्रज्वलनमा सहभागी हुनुभएको थियो। उहाँ काठमाडौँ आएपछि शुक्रबार काठमाडौँमा एक प्रवचन कार्यक्रममा सहभागी हुनुभएको थियो। उक्त कार्यक्रममा चलचित्र क्षेत्रका कलाकारहरू सहभागी रहेका थिए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजदेखि संसदको अवरोध हट्ने बताउनु भएको छ। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले संसद खुलाउन पहल भइरहेको भन्दै आइतबारदेखि अवरोध हट्ने बताउनु भएको हो। संसदको गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै उहाँले आजबाट संसद खुल्ने आशा व्यक्त गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थीको अनुसन्धान बाँकी रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्न शनिबार पोखरा पुग्नुभएका गृहमन्त्री श्रेष्ठले अनुसन्धान जारी रहेको बताउँदै थप कोही दोषी देखिए ती व्यक्तिमाथि पनि अनुसन्धान हुने बताउनु भएको छ। जनतासँग माओवादी रूपान्तरण अभियानको तयारीका लागि भएको बैठकमा सहभागी हुन आउनुभएका गृहमन्त्री श्रेष्ठले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग भेटघाट गर्दै अहिले चर्चामा आएका काण्डमा जोसुकै दोषी देखिए पनि कोही नछुट्ने बताउनु भयो। तथ्य प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जान्छ उहाँले भन्नुभयो। त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको मतलब हुँदैन। कोशी प्रदेश सभामा निर्णायक शक्ति बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गठबन्धन सरकारले विश्वासको मत लिनुअघि सांसद खरिदको प्रयास गरेको गम्भीर आरोप लगाउनु भएको छ। लिङदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेश सभा सदस्यलाई मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गरेको दावी गर्नुभएको छ। अध्यक्ष लिङदेनले कुन पार्टीका सांसदलाई भनेर उल्लेख नगरे पनि राप्रपाका सांसदलाई मन्त्री बनाइदिने वा 10 करोड रुपियाँ दिने प्रस्ताव आएको निकट स्रोतले जनाएको छ। राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत नदिने भएपछि सांसद खरिद गर्न खोजिएको सांकेतिक रूपमा उहाँले यो खुलासा गरेको राप्रपा स्रोतले जनाएको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिने कार्यक्रम छ। गठबन्धनसँग 47 सिटको बहुमत भए पनि उपसभामुख एमालेको भएकाले उहाँ अनुपस्थित भएमा वा राजीनामा दिएमा र अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्तापक्षका सांसदले गर्न साथ बहुमत आउने अवस्था छैन। राप्रपाले कोशीमा मात्र सत्ता साझेदारी नगर्ने भन्दै विश्वासको मत नदिने बताइसकेको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले तत्कालीन माओवादी सशस्त्र विद्रोहबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति घृणास्पद रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित 2028 झापा विद्रोहको अन्तर्कथा नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले आफूलाई नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहासबारे ओलीले दिने अभिव्यक्ति विवश, डरलाग्दो र घृणास्पद लाग्ने गरेको बताउनु भएको छ। महासचिव भुसालले ओलीले मिल्दा तत्कालीन माओवादी सशस्त्र विद्रोहलाई मान भन्ने गरेको र नमिल्दा हत्यारा र आतंककारी भन्ने गरेको सुन्दा आफूलाई चित्त दुख्ने गरेको धारणा राख्नुभयो। उहाँले ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पशुपतिमा सुनको चलरी चढाउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। हाम्रो राजनीतिक नेतृत्वमा कमरेड ओली लगायत अरू कतिपय साथीहरूले पनि इतिहासको बारेमा जसरी बोल्छन्, स्वयं माओवादी आन्दोलन जनयुद्धको बारेमा जे बोल्छन्, हिजो सहमति असहमति जे थियो होला, तर राज्यले त्यसलाई के भनेर मान्यो, सबै सहमति भएर हामी अगाडि बढेका घटनालाई आज फर्केर हेर्दाखेरि जतिखेर मिलिन्छ त्यतिखेर चाहिँ यो मान कुरा थियो भन्ने, जतिखेर मिलिँदैन त्यतिखेर चाहिँ यो हत्यारा आतंकवादी आदि इत्यादि भन्ने यो राजनीतिमा इतिहास चेतको विवश, डरलाग्दो र असाध्यै घृणास्पद छ उहाँले भन्नुभयो। महामन्त्री भुसालले नेपालको कम्युनिस्ट आन्दोलनमा झापा विद्रोहले जनतासँग असाधारण खालको सम्बन्ध विस्तार गरेको उल्लेख गर्दै त्यसलाई टुट्न नदिन फेरि नयाँ सङ्कल्प सहितको क्रान्ति आवश्यक रहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल हुन नसक्नुको समस्या पत्ता लगाई समाधानका लागि तत्काल पहल गर्ने बताउनु भएको छ। भैरवामा शनिबार आयोजित नेपाली कङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल बनाउनु पर्ने विषय चौतर्फी उठेको बताउनु भयो। त्रिशुली नदीमा पुलमा झुन्डिएका एकजना व्यक्तिको सकुशल उद्धार गरिएको छ। शनिबार बिहान धादिङको नीलकण्ठ नगरपालिका 6 बस्ने 45 वर्षीय कृष्ण परियारको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। चितौन र तनहुँ जोड्ने मुगलिन पुलमा झुन्डिएका ती व्यक्तिको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको 11 जनाको टोलीले उद्धार गरेको हो। उनको उपचारका लागि मुगलिन हाइवे अस्पतालमा पठाइएको छ। उनी झुन्डिनुको कारण अहिलेसम्म खुल्न सकेको छैन। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमङले सत्तापक्षले कुरा नसुनेकाले प्रतिपक्षले संसद अवरोध गर्ने प्रचलन रहेको बताउनु भएको छ। सङ्घीय संसद सचिवालयले शनिबार धुलीखेलमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधान र प्रतिनिधि सभा नियमावलीमा संसद अवरोधको व्यवस्था नभए पनि संसदीय अभ्यास भएको मुलुकमा धेरै पहिलेदेखि नै अवरोध गर्ने प्रचलन रहेको बताउनु भयो। संसदमा अवरोध गर्ने कुरा नियम सङ्गत होइन, संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छैन। नियमले पनि अवरोधको कल्पना गर्दैन, तर राजनीतिक दलहरू कहिलेकाहीँ अवरोध गर्छन् उहाँले भन्नुभयो। त्यसैले यो देशमा अरू देशमा जस्तै संसदीय प्रणाली भएका देशमा यस्तै अवरोध हुँदो रहेछ उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताउनु भएको छ। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गर्नुभयो। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उहाँको भनाइ थियो। सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित छ। पुनले भन्नुभयो, इतिहासमा पहिलोपटक सरकार लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताउनु भयो। प्रचण्ड माओवादीको मात्र नभई कङ्ग्रेस र एमालेको समेत नेता भएको दावी उहाँको थियो। 32 सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। पुनले भन्नुभयो, राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। कङ्ग्रेस एमाले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्ने स्थिति छ उहाँले भन्नुभयो। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको बताउनु भयो। सङ्खुवासभा कारागारभित्र कुटपिटबाट 2 कैदीको मृत्यु भएको घटनामा प्रहरीसहित 12 जनामाथि अनुसन्धान भइरहेको छ। कैदी मृत्यु प्रकरणमा प्रहरीका 1 असै सहित 1 दर्जनलाई अनुसन्धानको दायरामा तानिएको डीएसपी वीरेन्द्र गोदारले बताउनु भयो। सङ्खुवासभा कारागारका 2 कैदीको गत साता शङ्कास्पद मृत्यु भएको थियो। दुवैलाई भाग्न खोजेको अवस्थामा पक्राउ गरेर भित्र पठाएपछि कैदीबन्दीले कुटपिट गरेको कारागार प्रशासनले जनाएको थियो। कुटपिटमा प्रहरीको पनि संलग्नता खुलेपछि घटनाको विस्तृत अनुसन्धान भइरहेको छ। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोल्नेमा ढुक्क रहन भन्दै उच्चस्तरीय समिति जरुरी नभएको बताउनु भएको छ। अख्तियार सम्बन्धी ऐन कानुन बनाउन नेतृत्व गर्ने कङ्ग्रेसले भ्रष्टाचारका फाइल खोल्न खुट्टा कमाउन नहुने उहाँले बताउनु भयो। कङ्ग्रेस नीति तथा प्रशिक्षण शाखा धनकुटाले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै शर्माले भ्रष्टाचार निर्मूल गर्ने कानुन बनाउने अनि भ्रष्टाचार गर्नेलाई नपक्रिने भन्ने कुरा नहुने बताउनु भयो। सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नुपर्छ उहाँले भन्नुभयो। जो संलग्न छन् सबैलाई जेलमा थुन्नुपर्छ।
नेपाली कांग्रेसका अर्का महामन्त्री गगन कुमार थापाले नयाँ पार्टी आएको भन्दै आफूहरू अतालिन नहुने टिप्पणी गर्नुभएको छ। इलामको गौतम बुद्ध सवालमा इलाम नगरपालिका कार्य समितिले आयोजना गरेको दोस्रो नगर सम्मेलनलाई सम्बोधन गर्दै कांग्रेससँग गनगन गर्ने सुविधा नभएको बताउनुभयो। युगिन दायित्व मेरो काँधमा छ भन्ने सोच्नुपर्छ, हामी अताल लिएर पनि हुँदैन, बराल लिएर पनि हुँदैन। महामन्त्री थापाले भन्नुभयो, नयाँ पार्टी आयो अब कांग्रेस के हुन्छ भनेर हुँदैन, चुनावदेखि चुनावका लागि कांग्रेस बनेको होइन, 30 वर्षको पञ्चायत नेपाली कांग्रेसले नै भएको हो। उहाँले नयाँ आएका दलहरूप्रति इङ्गित गर्दै निराशाको व्यापार गरिरहेको आरोप लगाउनु भयो। नयाँ आएकाहरूले गरेको निराशाको व्यापार मात्र हो, तपाईँ निराश हुनुहुन्छ र थप व्यापार तपाईँमाथि नै गर्छ। महामन्त्री थापाले भन्नुभयो, हेर्दा त्यो नयाँ देखिन्छ तर उसले व्यापार गर्छ, त्यो नयाँ होइन, निराशाको व्यापार हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा 7 जना विरुद्ध थप अनुसन्धान अगाडि बढाएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणको अनुसन्धानका लागि सिआइबीले अपरेसन फ्रक्सट्रट चार्ली चलाएको थियो। उक्त अपरेसनबाट पक्राउ परेका 7 जनालाई सिआइबीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा विराटनगरमा अनु फार्मेसी चलाउने 34 वर्षीय मनित चौधरी, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत अमित चौधरी, एमडी अध्ययनको तयारी गरिरहेकी काठमाडौँकी एरिना शाह, ईशान बाल अस्पताल र महिला अस्पताल वसुन्धरामा 33 वर्षीय श्रद्धा शिल्पकार रहेका छन्। त्यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9बाट 28 वर्षीय पुनम थापा, बागमती सेन्ट्रल अस्पताल रौतहटमा कार्यरत 32 वर्षीय रामबाबु यादव र चितवन मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत 28 वर्षीय नसिम अख्तर सिआइबीको हिरासतमा छन्। नसिम साउन 32 गते पक्राउ परेका थिए। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान अगाडि बढिरहेको सिआइबीका प्रवक्ता प्रहरी प्रेक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। बाँकी 6 जनालाई सिआइबीको हिरासतमा राखेर अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अपरेसन फ्रक्सट्रट चार्ली अन्तर्गत नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर एमबीबीएस गर्नेमाथि सिआइबीले अनुसन्धान गरेको हो। यो फ्रक्सट्रट अपरेसनमा सिआइबीले 8 जनालाई पक्राउ गरेको छ। तीमध्ये नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएपछि छुटेका थिए। कास्कीको रूपाताल नजिकै मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 32बाट रूपातालतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 0209 प 5205 नम्बरको मोटरसाइकल रूपा गाउँपालिका 6 निगाल झाप्रामा शनिबार सडकबाट तल खस्दा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा लमजुङ दुधपोखरी गाउँपालिका 6 का 29 वर्षीय कृष्ण गुरुङ र सोही ठाउँका 24 वर्षीय अशोक गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिनुभयो। घाइते उनीहरूको उपचारका लागि गण्डकी अस्पताल पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। मोटरसाइकल घुम्तीमा आफै अनियन्त्रित भई सडक मुनि खसेको प्रहरीले जनाएको छ। मोटरसाइकल सडकबाट करिब 90 मिटर तल खसेको थियो। पर्सामा कार्यरत सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक एसपी सुमन थपलियाको निधन भएको छ। शनिबार एसपी थपलियाको निधन भएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। उनको हृदयघात भएर मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो। उहाँ शनिबार बिहान 11:05 मा साइक्लिङ गरेर कार्यालयमा पुग्नु भएको थियो। कार्यालयमा पुग्नुभएका थपलिया बेहोस हुनुभएको थियो। त्यसपछि उहाँको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले जानकारी दिनुभयो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाममा सिधा उडान भर्ने भएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार आगामी भदौ 20 गतेदेखि काठमाडौँबाट दमाममा नियमित सिधा उडान गर्ने गरी हिजोदेखि टिकट बुकिङ खुल्ला गरिएको छ। नेपाल एयरलाइन्सको यो 11औं अन्तर्राष्ट्रिय उडान गन्तव्य हो। यसअघि निगमले साउदी अरेबियाको रियादमा पनि उडान गरिरहेको छ। उडान तालिका अनुसार काठमाडौँ दमाम काठमाडौँ सेक्टरमा निगमले साताको 2 दिन बुधबार र शनिबार उडान गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। काठमाडौँ दमामको प्रबन्धनात्मक भाडा दर 35,000 रुपियाँ तोकिएको छ। दमाम काठमाडौँका लागि भने 596 साउदी रियल तोकिएको छ। निगमको उडान विस्तारबाट नेपालीहरूको बाहुल्यता रहेको साउदीबाट नेपाल आवागमन सहज र सुलभ हुने विश्वास लिएको छ। निगमले अहिले 2 थान वाइड बडी र न्यारो बडी जहाज मार्फत 8 देशका 11 गन्तव्यमा उडान भइरहेको छ। युवा सङ्घ बेलबारी नगर कमिटी अध्यक्ष 34 वर्षीय काशीराज तामाङलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई बलात्कार आरोपमा प्रहरीले साउन 32 गते बिहिबार पक्राउ गरेको। असार 2 गते बलात्कार गरेको भनेर 20 वर्षीय युवतीले किटानी जाहेरी दिएपछि पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार तामाङ विरुद्ध साउन 24 गते किटानी जाहेरी परेको थियो। तामाङ रेस्टुरेन्ट पनि चलाउँछन्। उनले पोलाइट रेस्टुरेन्टमा आफूलाई बलात्कार गरेको युवतीले बताएकी छन्। तामाङ विरुद्ध जबरजस्ती गर्ने मुद्दा चलाउन म्याद थप गरेर घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी दाहालले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले पोलिट ब्युरो र केन्द्रीय समिति बैठक बोलाएको छ। शनिबार अपराह्न पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले आज र भोलि पोलिट ब्युरो बैठक बस्ने निर्णय गरेको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार पोलिट ब्युरो बैठकमा आगामी कार्यभारको विषयमा छलफल हुनेछ। पोलिट ब्युरो बैठक लगत्तै मङ्गलबारदेखि 3 दिन केन्द्रीय कमिटीको बैठक बोलाइएको उहाँले बताउनुभयो। पोलिट ब्युरोको बैठक आज र भोलि बस्दैछ। 5, 6 र 7 गते केन्द्रीय कमिटीको बैठक बस्नेछ। यसका एजेन्डाहरू पहिले नै तय भइसकेको छ। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, वर्तमान परिस्थिति र पार्टीको आगामी कार्यभार नै मुख्य विषयवस्तु रहेको छ। यसैको सेरोफेरोमा सदस्यहरूले आफ्नो धारणा राख्नुहुनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुन तस्करी प्रकरणमा एमालेले उठाएका माग सम्बोधन भए मात्र संसद सञ्चालन हुने बताउनु भएको छ। शनिबार पर्साको वीरगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव पोखरेलले सदनमा प्रतिपक्षका कुरा सुन्नै नचाहने, बोल्नै नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिएकाले संसद अवरुद्ध गर्नु परेको बताउनुभयो। झुन्डिएको अवस्थामा मृत फेला परेकी जनकपुर धाम उपमहानगरपालिका 9 की आरती शाहको न्यायका लागि भन्दै शनिबार पनि काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। 22 वर्षीय आरती गएको जेठ 7 गते बेलुका घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। 90 दिन यता आरती मृत्यु प्रकरणको अनुसन्धानका लागि पीडित परिवार सङ्घर्षरत छ। तर सरकार र अरू सरकारवाला मौन रहेको भन्दै परिवार र युवाहरूले मुखमा कालो पट्टी बाँधेर मौन धर्ना दिएका छन्। दाइजोका नाममा आरतीको हत्या गरिएको माइती पक्षको आरोप छ। हत्यारालाई आत्महत्याको संज्ञा दिएर अपराधी उम्काउन खोजिएको र न्याय माग्दा प्रहरीले सहयोग नगरेको पीडित परिवारको भनाइ छ। युरोपेली मुलुक पोर्चुगलमा 2 दिनमा 2 नेपाली युवाको निधन भएको छ। एक युवाले 4 तला माथिबाट हामफालेर आत्महत्या गरेका छन् भने अर्का नेपाली युवाको राति सुतेका अवस्थामा निधन भएको छ। राजधानी लिस्बन स्थित सेतेरियोसमा बस्दै आएका झापाको गौरादह नगरपालिका 3 का 31 वर्षीय अजय थापाले 4 तलामाथि घरको झ्यालबाट हामफालेर आत्महत्या गरेको गैर-आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष उमेश खड्काले जानकारी दिनुभयो। थापाले के कारणले हामफालेर आत्महत्या गरेका हुन् भन्ने विषय भने खुली नसकेको अध्यक्ष खड्काले बताउनुभयो। वैदेशिक रोजगारीको सिलसिलामा 6 वर्ष अघि पोर्चुगल आएका थापा पछिल्लो समय खाना डेलिभरी गर्ने कम्पनी उबर इटमा काम गर्दै आएका थिए। परिवारसहित पोर्चुगल बस्दै आएका थापाको शव परीक्षणका लागि लिस्बन स्थित एक अस्पतालको शवगृहमा राखिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै वैदेशिक रोजगारीका सिलसिलामा 5 वर्ष अघि पोर्चुगल पुगेका बागलुङ जिल्ला बडीगाड गाउँपालिका 1 का 28 वर्षीय टेकबहादुर दर्लामी मगरको सुतेका अवस्थामा मृत्यु भएको छ। बेजा स्थित जब्बुजिरा बस्दै आएका दर्लामी मगरको बुधबार राति सुतेका अवस्थामा निधन भएको सङ्घका अध्यक्ष खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार राति खाना खाएर सुतेका उनी बिहान नउठेपछि उनका साथीहरू उठाउन जाँदा दर्लामी मगर ओछ्यानमै मृत अवस्थामा भेटिएका थिए। दर्लामी मगरको वृद्ध बुबाआमा र श्रीमती नेपालमा रहेका छन्। निधन भएका दुवै नेपालीको शव नेपाल पठाउनका लागि मृतकका परिवारले आग्रह गरेका कारण सो विषयमा छलफल र आवश्यक तयारी भइरहेको खड्काले बताउनुभयो। बर्दियामा बोल्न नसक्ने युवतीलाई बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मधुवन नगरपालिका 1 बहादुरपुर बस्ने 53 वर्षीय कर्णबहादुर विश्वकर्मा रहेका छन्। गत असार 31 गते रातको समयमा विश्वकर्माले 24 वर्षीय युवतीलाई आफ्नै घरमा ल्याई जबरजस्ती करणी गरेको आरोप छ। इलाका प्रहरी कार्यालयले ढोडरी बर्दियाबाट खटिएको प्रहरी टोलीले विश्वकर्मालाई नियन्त्रणमा लिएको हो। काठमाडौँको बसन्तपुरमा तस्बिरमा बालबालिका नामक फोटो प्रदर्शनी आयोजना गरिएको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसर पारेर राष्ट्रिय फोटो पत्रकार समूह नेपालको सहयोगमा शनिबार 1 दिने सो फोटो प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीमा बालबालिकाको गौरव गाथाहरूलाई चित्रण गर्ने खालका 60 भन्दा बढी तस्बिर समावेश गरिएका थिए। बालबालिकामा खुसी ल्याउन सो प्रदर्शनी आयोजना गरिएको एनएफपिजेका अध्यक्ष प्रदीप राज उन्ताले जानकारी दिनुभयो। नेपाली कांग्रेसका बौद्धिक नेता, राजनीतिज्ञ एवं समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको अस्तु भारतको बनारस स्थित काशीमा विसर्जन गरिने भएको छ। प्रदीप गिरी पावन स्मृति आयोजना समितिले स्वर्गीय गिरीको अस्तु काठमाडौँको पशुपतिनाथबाट काशीसम्मको यात्रा गरी गङ्गा नदीमा विसर्जन गर्न लागेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालको नेतृत्वमा 35 जनाको टोली अस्तु विसर्जन यात्रामा सहभागी भएको छ। काठमाडौँदेखि काशीसम्मको यात्रामा टोलीलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निधिले शनिबार पशुपति क्षेत्रमा आयोजित एक कार्यक्रमका बीच स्वर्गीय गिरीको अस्तु हस्तान्तरण गरेर विदाई गर्नुभयो। गिरीको स्मृति दिवसका अवसरमा हिजो पशुपतिनाथ मन्दिर परिसरमा आयोजित लोक एवं लोकतन्त्र सेतु गाथा विषयक श्रद्धाञ्जली अर्पण एवं सभाका वक्ताले राजनीतिक र समाजवादी चिन्तक गिरीको व्यक्तित्व तथा राजनीतिक एवं सामाजिक क्षेत्रमा गर्नुभएको योगदानको बारेमा स्मरण गरेका थिए।
कैलालीमा लागु औषध सेवन गरेर सवारी साधन चलाएको आरोपमा 7 जना पक्राउ परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले लागु औषध परीक्षण किटले परीक्षण गर्दा सेवन गरेको अवस्थामा सवारी साधन चलाइरहेका 7 जनालाई पक्राउ गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र जुवारले शुक्रबार र शनिबार लागु औषध सेवन लापसै परीक्षणका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उनीहरू सबैलाई थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर कैलालीको जिम्मा लगाइएको प्रहरी निरीक्षक जुवारले जानकारी दिनुभयो। हाँस्य कलाकार कमल गाउँलेले 23औं गाई जात्रे प्रस्तुति लिएर आउनु भएको छ। उहाँले यो वर्षको काण्डै काण्डको देश शीर्षकको प्यारोडी गाई जात्रा ल्याउनु भएको हो। उहाँले शुक्रबार आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गर्नुभएको छ। यसमा उहाँले मुलुकमा भएका सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, वाइडबडी, पशुपतिनाथ सुन लगायतका चर्चित काण्डहरूलाई आफ्नो गाई जात्रे प्रस्तुतिको विषय बनाउनु भएको छ। नेपालको युवा टोली घरेलु मैदानमा जारी एसिया अन्डर-20 रग्बी सेभेन्सको सेमिफाइनलमा पुग्न असफल भएको छ। शनिबारदेखि दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी सेभेन्स अन्तर्गत समूह चरणका 3 खेलमा पराजितपछि नेपालको अन्डर-20 पुरुष टोली सेमिफाइनलमा पुग्न असफल भएको हो। प्रतियोगिताको समूह बीमा रहेको नेपाल पहिलो खेलमा भारतसँग 28-0ले, दोस्रो खेलमा मलेसियासँग 44-0ले र अन्तिम खेलमा हङकङसँग 36-0ले स्तब्ध भयो। नेपालले अब 5औं स्थानका लागि आइतबार उज्बेकिस्तानसँग खेल्नेछ। आज हुने सेमिफाइनलमा चाइनिज ताइपेले मलेसिया र थाइल्यान्डले हङकङसँग प्रतिस्पर्धा गर्ने भएका छन्। महिलातर्फ पनि डबल राउन्ड रोबिन पद्धतिमा आयोजित प्रतियोगितामा नेपालको अन्डर-20 टोलीले 3 खेलमा हार बेहोर्यो। पहिलो खेलमा हङकङसँग 34-5ले, दोस्रो खेलमा मलेसियासँग 24-0ले र तेस्रो खेलमा नेपाल थाइल्यान्डसँग 45-0को फराकिलो अन्तरले पराजित भयो। नेपाली चलचित्र जुलेबीको प्रिमियर सो भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको प्रिमियर सो भएको हो। प्रिमियर सो पछि बोल्दै अभिनेत्री सुरक्षा पन्तले एउटा कलाकार भइसकेपछि ओपन भएकै राम्रो हुने बताउनु भयो। उहाँले गम्भीर र कन्ट्रोभर्सी एवं सेन्सिटिभ विषयवस्तु नउठाउने हो भने कलाकार र अन्य नागरिकमा फरक नहुने बताउनु भयो। उहाँले चलचित्रमा न्युड सिन दिँदा केही डर लागे पनि सेन्सर बोर्डले त्यति स्वतन्त्रता दिएकोमा खुसी व्यक्त गर्नुभयो। त्यस्तै फिल्म हेरिसकेपछि चलचित्रका अभिनेता सुशील सिटौलाले आफूले फिल्मका लागि बेस्ट दिएको र अझै आगामी दिनमा बेस्ट दिँदै जाने बताउनु भयो। अभिनेत्री उषा रजकले कलाकारिता गरेर मात्र घरमा चुलो नबल्ने बताउनु भयो। उहाँले धेरै बजेट पाउने आशामा आफूले काम नगरेको बताउनु भयो। नेपाली क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालले क्रिकेट बाहेक अरू खेलबाट छिट्टै विश्वकप खेल्ने सम्भावना नरहेको दाबी गर्नुभएको छ। उहाँले त्यही कारण क्रिकेटमा नै लगानी बढाउनु पर्ने बताउनु भयो। शनिबार धनगढीमा सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको साधारण सभामा बोल्दै चन्दले नेपालमा क्रिकेट बाहेक धेरै खेल लोकप्रिय रहे पनि तत्कालै विश्वकपमा सहभागी भइहाल्ने अवस्था नरहेको बताउनु भयो। अस्ट्रेलियालाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलमा तेस्रो भएको छ। शनिबार तेस्रो स्थानका लागि भएको खेलमा स्विडेन 2-0ले विजयी भएको। 30औं मिनेटमा फिड्रोलिना रोल्फोको पेनाल्टी गोलमा स्विडेनले अग्रता लिएको थियो। त्यसपछि 62औं मिनेटमा कोसोबारे आस्लानीले गोल गरेर स्विडेनको जित सुनिश्चित गरिन्। हारपछि आयोजक अस्ट्रेलिया भने चौथो स्थानमा चित्त बुझाएको छ। उपाधिका लागि भने स्पेन र इङ्ल्यान्ड भिड्नेछन्। रुसले युक्रेनको उत्तरी सहर चेर्निहाइभरको सेन्ट्रल स्क्वायरमा मिसाइल आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। अरू 90 जना घाइते भएका छन्। मृत्यु हुनेमा 6 वर्षीय बालिका सहित केही बालबालिका पनि रहेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयले विज्ञप्ति जारी गर्दै रुसले सीमा क्षेत्र नजिकैको सहरमा विश्वविद्यालय र नाटक घर सहितका भवनमा आक्रमण गरेको जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की भने यति बेला स्विडेन पुगेका छन्। त्यहाँ उनी प्रधानमन्त्री उल्फ क्रिस्टसन, शाही परिवार र अन्य अधिकारीहरूसँग भेटघाट गर्न स्विडेन पुगेका हुन्। रुसले भने मस्कोमा युक्रेनले गरेको ड्रोन आक्रमण असफल भएको दाबी गरेको छ। झन्डै 2 वर्ष पुग्न लागेको रुस र युक्रेनको युद्ध विभिन्न विदेशी पक्षको पहलका बावजुद अझै टुङ्गिएको छैन। घटनामा घाइतेहरूको उपचार भइरहेको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार मृतकको सङ्ख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। आक्रमणमा परि घाइते भएकी 6 वर्षीय बालिकाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। ती बालिकाको आमाको अवस्था भने गम्भीर रहेको सरकारी अधिकारीहरूले बताएका छन्। प्रहरीले 6 वर्षीय बालिकाको उद्धार गरी अस्पताल पुर्याएको थियो, तर अत्याधिक रक्तस्रावका कारण अस्पताल पुग्दा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। रुससँग युद्ध सुरु हुनुभन्दा पहिले युक्रेनको चेर्निहिभ सहर 3 लाख मानिसको बसोबास रहेको व्यस्त सहर थियो। हाल रुसको बमबारीका कारण त्यहाँका अधिकांश भाग उजाड भूमिको रूपमा परिवर्तन भइसकेका छन्।
ट्विटरले अब प्रयोगकर्तालाई ब्लक गर्न पाउने सुविधा हटाउने भएको छ। हालै नाम परिवर्तन गरेर एक्स राखिएको यो सामाजिक सञ्जालका प्रमुख एलन मस्कले ब्लक फिचरको कुनै अर्थ नभएको बताएका छन्। उनले एक्सका प्रयोगकर्ता आफै सचेत भइसकेको र ब्लकको सट्टा डिरेक्ट म्यासेज मार्फत यस्ता प्रयोगकर्तालाई सचेत बनाउन सक्ने बताएका छन्। तर कतिपय प्रयोगकर्ताले भने दुर्व्यवहार बच्न नै यो नै उपयुक्त टुल रहेको बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानकी पत्नी बुशरा बिबीले जेलमा रहेका पूर्व प्रधानमन्त्रीको ज्यानलाई खतरा रहेको र एटक जेलमा विष खुवाउन सक्ने दावी गरेकी छन्। समाचार एजेन्सी पीटीआईका अनुसार बुशरा बिबीले शनिबार इमरान खानको सुरक्षाका लागि पन्जाबका गृह सचिवलाई पत्र लेखेकी छन्। पाकिस्तानी मिडिया जियो न्युजको रिपोर्ट अनुसार इमरानकी श्रीमतीले पीटीआई प्रमुखलाई आफ्नो सामाजिक र राजनीतिक हैसियतलाई ध्यानमा राख्दै जेलमा 20 श्रेणीको सुरक्षा उपलब्ध गराउन आग्रह गरेकी छन्। आफ्नो चिठीमा बुशराले लेखेकी छन् उनको ज्यान अझै खतरामा छ र उनलाई एटक जेलमा विष खुवाइन्छ कि भन्ने डर छ। यस महिनाको सुरुमा बुशराले आफ्ना पति इमरान खानसँग आधा घण्टा भेट गरेकी थिइन्। खानलाई सी क्लास कारागार सुविधा दिएको बताइएको छ। रुसी वायुरक्षा बलले रुसको राजधानीमा अवैधानिक रूपमा उडेको ड्रोन खसालेको छ। रुसी वायुरक्षा बलले रुसको राजधानीमा अवैधानिक रूपमा उडेको ड्रोन खसालेको मस्कोका मेयरले बताएका छन्। उनले 4 एक्सपो सेन्टरको क्षेत्रमा खसालेकाले कम क्षति भएको बताएका छन्। रुसको टास समाचार एजेन्सीका अनुसार मस्कोको तटबन्धमा रहेको एक्सपो सेन्टरको एक भागमा झर्दा पर्खालमा भने केही क्षति भएको छ। ड्रोनका कारण करिब 30 वर्गमिटर क्षेत्र भत्किएको छ। ब्रिक्स देशहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाएको भन्दै विद्वानहरूले प्रशंसा गरेका छन्। इस्तानबुल स्थित मारमरा विश्वविद्यालयका विद्वान बारिस भोक्चरले अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रिक्स देशहरूले निभाएको भूमिकाका कारण अहिले केही अन्य देशहरू पनि ब्रिक्स कन्ट्रीमा समावेश हुन चाहना राखेको बताउनुभयो। ब्रिक्स देशहरूले विश्वको जनसङ्ख्याको 40% भन्दा बढी र विश्वव्यापी कुल आर्थिक उत्पादनको 20% भन्दा बढी प्रतिनिधित्व गर्दछ। अब यसको प्रमुख काम सदस्यता विस्तारमा लाग्नुपर्ने बताएका छन्। अहिले 40 भन्दा बढी देशहरू ब्रिक्स सदस्य बन्न तयार रहेको उनले बताएका छन्। उनले भनेका छन् हामी संसारको उदाउँदै गरेको अर्थतन्त्र अमेरिकी अधिपत्यको विरोध गर्ने देशहरू ब्रिक्सको वरिपरि एकताबद्ध भइरहेको देख्छौँ र सङ्गठन बिस्तारै आकर्षणको केन्द्र बनिरहेको छ। उनले ब्रिक्समा चीन पनि सम्मिलित भएकाले ब्रिक्सलाई अझ शक्तिशाली भएको बताएका छन्। भारतको सरकारले पीएम ई-बस सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले पीएम ई-बस सेवा नामक दिगो शहरी विकासका लागि विद्युतीय बस सञ्चालन गर्ने अनुमति दिएको हो। योजनाका लागि 576 अर्ब भारु अर्थात् करिब 6.9 बिलियन अमेरिकी डलर स्वीकृत भएको छ। यस योजना अन्तर्गत 169 सहरमा विद्युतीय बस सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। भारतीय खेलकुद युवा मामिला तथा सूचना प्रसारण मन्त्री अनुराग ठाकुरले लगभग 10,000 नयाँ विद्युतीय बसहरू खरिद गरी सञ्चालन गर्न बजेट विनियोजन गरेको बताएका छन्। उनले यो सेवा केन्द्र शासित प्रदेश, उत्तर पूर्वी राज्यहरू र पहाडी क्षेत्रहरूको राजधानीका 3 लाख बढी जनसङ्ख्या भएका सहरमा सञ्चालन हुनेछ। यस योजना अन्तर्गत 181 सहरमा चार्जिङ स्टेसनसँगै 10 वर्षको अवधिका लागि विद्युतीय बस सञ्चालन हुनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बालबालिकालाई कुपोषण हुन नदिन कस्ता खानेकुरा खुवाउनुपर्छ यो सम्बन्धी पोषणविद विनिता पन्तको भनाई तपाईमा प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँका अनुसार सबैभन्दा पहिले बालबालिकालाई सकेसम्म बाहिरको खानेकुरा खान दिनु हुँदैन। जस्तो जङ्क फुड, चाउचाउ, केक जस्ता बाहिरको खानेकुरा सकेसम्म खान नदिउँ। बिहानैदेखि साँझको खानेकुरा घरमै बनाएको, घरमै पकाएको हुनुपर्छ। घरमा 5 वटा खाद्य समूह खान आवश्यक छ। अन्न भनेर भन्दाखेरि बाहिरको चाउचाउ, ब्रेड, पप होइन कि घरमै बनाएको रोटी हुनसक्छ, चिउरा हुनसक्छ, पपकर्न होला, मकै होला। बरु त्यसैलाई पकौडा बनाइदिनुहोस्, घरमै बनाइदिनुहोस्, स्वच्छ तेलमा बनाइदिनुहोस्। बच्चालाई खानेकुरा चिल्लो खानै दिन नहुने, तारेको खानै दिन नहुने होइन, तर घरमा बनाएको खानेकुरा बिहानदेखि साँझसम्म दैनिक रूपमा दिन सकियो भने बच्चा पक्कै पनि सुपोषित हुन सक्छ। खानेकुरा चाहिँ एकदमै धेरै खाने र अर्को कुरा बच्चाहरूले खेल्ने माहौल छैन, हाम्रो शारीरिक क्रियाकलाप नै एकदम न्यून छ। त्यसैले गर्दा घरकै खानेकुरा खुवाए पनि ओभर इटिङ अर्थात् धेरै खाना छ भने पनि त्यो पनि अर्को समस्या देखिएको छ। त्यसैगरी बच्चैदेखि आमाहरूले यति धेरै खुवाउनुहुन्छ कि
लागि दिनमा चाहिने भन्दा नचाहिने पौष्टिक तत्त्व खुवाइरहनु भएको हुन्छ। इनर्जी प्रोटिनहरू चाहिने भन्दा एकदमै धेरै खुवाइरहनु भएको हुन्छ। त्यसै कारणले गर्दा सानै उमेरबाट मोटोपनको समस्या बढ्दै आएको छ। उहाँले भन्नुभयो, अहिले पनि म कहाँ आइपुग्ने प्रत्येक महिलालाई मैले के सोध्ने गर्छु भने बच्चा जन्मिँदा कति तौलको थियो, ब्रेस्ट फिडिङ खुवाउनु भएको हो वा फर्मुला मिल्क, घरको खानेकुरा खुवाउनु भएको हो कि बजारमा किनेको। यो बाटै सुरु गरेर मैले काउन्सिलिङ सुरु गर्छु। मोटोपनको समस्या फर्मुला मिल्क अर्थात् दुध बढी खुवाएको बालबालिकामा देखिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।